आज हामी युनिट 6 अन्तर्गत कोरिलेसन एन्ड रिग्रेसनमा आएका विभिन्न सालका प्रश्नहरूमाथि छलफल गर्नेछौँ। सर्ट क्वेसनहरू यो विशेष गरेर म 2072देखि लिएर 76सम्मको म प्रश्नहरूमाथि छलफल गर्नेछु र यही प्रश्नलाई आधार मानेर सम्भावित प्रश्नहरू पनि हामीले अध्ययन गर्न सक्नेछौँ। सर्ट क्वेसन जस्तै 76 सालमा आएको र हाम्रो गणितको चाहिँ पाठ्यक्रम परिवर्तन भएको छैन, त्यो अलिकति जे पहिला थियो त्यही अनुसार नै रहेको छ। त्यसकारण हाम्रो क्वेसनको मोडेल ढाँचा पनि हाम्रो त्यही पहिलाको प्रकृतिको छ। क्वेसन क्यालकुलेट कार्ल पियर्सन कोएफिसिएन्ट अफ कोरिलेसन फ्रम द फलोइङ इन्फर्मेसन। हामीले यहाँ इन्फर्मेसन दिएको छ n बराबर 8, सिग्मा x1 बराबर 544, सिग्मा x2 भनेको 552, सिग्मा x1 को स्क्वायर भनेको 37,028, सिग्मा x2 को स्क्वायर छ यसरी दिएको छ है। अब हामीले यहाँ कुरा के बुझ्नुपर्छ नि, कहिले यहाँ यसरी x1 x2 दिएको छ, कहिले चाहिँ यहाँ के गर्छ यसले यहाँ x दिन्छ यहाँ y दिन्छ क्या, अनि त्यसपछि यहाँनिर x स्क्वायर गर्छ यहाँ y स्क्वायर गर्छ यहाँनिर xy गर्छ। अब यो क्वेसन आज हामीले x1 x2 मा दियो है, कहिले यहाँ x सँग ठाउँमा x राख्छ, x2 को ठाउँमा y राख्छ, अनि त्यसपछि अब कहिलेकाहीँ चाहिँ के छ यसले यहाँ p राखिदिनु सक्छ, जस्तो सिग्मा p सिग्मा q सिग्मा p स्क्वायर सिग्मा q स्क्वायर सिग्मा pq को गुणनफल दिनु सक्छ। अब कहिले यो x सँग ठाउँमा u दिनु सक्छ, x2 को ठाउँमा v दिनु सक्छ, अनि त्यस्तै यहाँ u स्क्वायर भन्छ या v स्क्वायर भन्छ, सिग्मा यहाँ uv भन्छ यसरी। त्यसकारण फर्मेट हाम्रो उही हुन्छ, तर यसमा राख्दाखेरि अक्षरहरूको परिवर्तनले हामीलाई एकदमै धेरै परिवर्तन भयो जस्तो महसुस हुन्छ। त्यसो भएको हुनाले यहाँ सिग्मा x1 को ठाउँमा कहिले u राख्नु सक्छ, कहिले x मात्र राख्नु सक्छ, x2 को ठाउँमा कहिले v राख्नु सक्छ, कहिले y राख्नु सक्छ हैन। यस्तो प्रकारले आउँछ। यसलाई हामीले के निकाल्नु पर्ने कुरा चाहिँ याद गर्नु पर्यो, कार्ल पियर्सन कोएफिसिएन्ट कोरिलेसन भनेको छ हामीलाई है। अब यसको फर्मुला के हुनेछ भन्दाखेरि r, यहाँनिर कसैले r मात्र यो r लेख्नु पनि पाइन्छ कुनै कुनै सरहरू अथवा टेक्स्ट बुकमा, अनि r को सफिक्समा चाहिँ यसरी xy पनि लेख्छ, कुरो चाहिँ एउटै हो। यो r लेख्दा पनि हुन्छ, r को पछाडि xy लेख्दा पनि हुन्छ। यो xy भनेको चाहिँ के भनेको भन्दाखेरि कोरिलेसन बिट्विन x एन्ड y भनेको क्या, कोरिलेसन बिट्विन x एन्ड y, x र y को सम्बन्ध भनेको हुनाले गर्दाखेरि xy लेख्छ। कसै कसै r मात्रै पनि लेखेको हुन्छ, मैले पनि r मात्रै लेखेको छु है। अब फर्मुला हामीले चाहिँ एकदम राम्ररी याद गर्नुपर्ने हुन्छ। यो एउटै फर्मुला धेरै पटक धेरै ठाउँमा आउने हुन्छ, जस्तै यसको हेर त n, अब सिग्मा x1 x2 माइनस सिग्मा x1 सिग्मा x2, अब यसको बाई n सिग्मा x1 को स्क्वायर माइनस सिग्मा x1 को होल स्क्वायर। यो र यो चाहिँ उस्तै होइन फेरि है, यो चाहिँ के छ सिग्मा x1 को स्क्वायर छ, यहाँ चाहिँ सिग्मा x1 को होल स्क्वायर छ, यो चाहिँ फरक हुन्छ है। त्यस्तै गुना अब n सिग्मा x2 को स्क्वायर माइनस सिग्मा x2 को होल स्क्वायर हुन्छ। अब यो हामीलाई जस्तो x र y मा थियो भने के हुन्थ्यो त, यहाँ n सिग्मा x सिग्मा xy, अनि त्यसपछि सिग्मा x सिग्मा y बाई n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर गुना n सिग्मा y को स्क्वायर माइनस सिग्मा y को होल स्क्वायर, यस्तै नै हुन्छ क्या। त्यही कारण यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट हो। हामीले बिस्तारै यो चाहिँ लेख्दै यो फर्मुला हामीले याद गर्नुपर्छ, मेमोरीमा लिनुपर्छ क्या। यो कहिले यहाँ uv भएको छ, कहिले xy हुन्छ, कहिले x2 हुन्छ है। तर यो फर्मुला हामीले बिस्तारै हामीले एउटै फर्मुलालाई ठुलो अक्षर बनाएर यसलाई हामीले पटक पटक पढ्नु पर्ने हुन्छ। अब यो एउटै फर्मुला बुझिसकेपछि त अब मान राख्ने कुरा आयो है। n भनेको 8, अब सिग्मा x1 x2 भनेको यहाँ दिएको छ नि त, यहाँ कति छ 37,560 माइनस सिग्मा x1 भनेको यहाँ कति छ 544, सिग्मा x2 भनेको 552, यसको मुनि रुट भित्र है। अब यहाँ n भनेको कति छ 8, सिग्मा x1 को होल स्क्वायर यहाँ छ नि, सिग्मा x1 को होल स्क्वायर 37,028 माइनस सिग्मा x1 भनेको 544 को स्क्वायर, अनि फेरि गुना फेरि रुट भित्र यो 8 गुना, अब सिग्मा x2 को होल स्क्वायर भनेको कति छ यहाँ 38,132 माइनस सिग्मा x2 भनेको चाहिँ यहाँ कति छ त 552 को होल स्क्वायर भयो। अब यस पछाडि यसलाई हामी के गर्छौं त भन्दाखेरि अब गुणा गर्ने है।
अब 37,560 र 8 ले गुणा गर्दा यति भयो हैन। यो अब 3,04,80 भयो माइनस 544 र 552 ले गुणा गर्दा कति भयो 3,02,288 भयो। अब यसको पनि यो 37,028 ले 8 ले गुणा गर्नु पर्यो 544 को स्क्वायर गर्यो हैन। फेरि 38,132 ले 8 ले गुणा गर्यो अनि 552 को स्क्वायर गरेपछि यस्तो फर्ममा आयो है। अब यहाँ आएपछि हामीले के गरौँ त भन्दाखेरि हामी यो अंश त घटाउँदा भइहाल्यो। अब हरमा हामी यसो गर्छौँ है, जस्तो कस्तो भन्दाखेरि यसलाई पहिला हामी मेटौँ है त। जस्तो अब 29,62,4 माइनस 2 लाख कति छ यो 59,36 है। अब यसलाई यसरी पहिला घटाउने अनि यो जति आउँछ यसको चाहिँ हामीले वर्गमूल लिनुपर्ने हुन्छ है। जस्तै यहाँ के भन्दाखेरि यो 2,9,6,2,2,4 माइनस 2,9,5,9,3,6 हैन। अब यति आयो। अब यसको वर्गमूल लिँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ x को पावर y हालेर अनि 0.5 हालेर चाहिँ सिधै यसको वर्गमूल आइपुगेको छ 16.97 भयो। अब फेरि त्यसलाई मेट्यो फेरि अब यतातिर फेरि है त। अब 3,0,5,0,56 माइनस 3,0,47,04 यसलाई यसै घटायो है। अब यसको फेरि x को पावर y अनि 0.5 हानेपछि यसको वर्गमूल आउँछ कति भयो 18.76। त्यसपछि त यसलाई अब हाम्रो के रह्यो त भाग गर्ने रह्यो। जस्तो 192 भागा 16.97 बराबर फेरि भागा हैन 18.76 गरेपछि हाम्रो एन्सर कति आयो 0.603 आउँछ। त्यसले हामीले 0.6 मात्र राख्दा हुन्छ हैन। र हाम्रो एन्सर के भयो कोरिलेसन अफ कोएफिसिएन्ट इक्वल टु 0.6। अब इट इज मोडरेटली हाई डिग्री अफ पोजिटिभ कोरिलेसन यो लेख्दाखेरि भयो है। यस्तो प्रकारले एउटा सूत्र याद गर्नुपर्ने हुन्छ हामीले है। अब 75 सालमा कसरी आछ क्वेशन इफ bxy equal to -0.87 byx equal to -0.63 find the correlation coefficient TU 2075 मा यो आएको छ। अब यसलाई के भन्छ यिनीहरूको नाम भनेको चाहिँ रिग्रेसन कोएफिसिएन्ट भन्छ है। यसको नाम चाहिँ रिग्रेसन कोएफिसिएन्ट भन्छ। यो चाहिँ यो भनेको रिग्रेसन कोएफिसिएन्ट अफ x अन y यो यस्तो भयो भने चाहिँ यो अफ x अन y भन्ने हुन्छ क्या। अफ x अन y हुन्छ यो चाहिँ b यस्तो छ त्यही कारण यो चाहिँ अफ y अन x भन्ने हुन्छ क्या। यो चाहिँ यिनीहरूको नाम चाहिँ रिग्रेसन कोएफिसिएन्ट हो। अब हामीलाई थाहा छ r को मान चाहिँ यसरी आउँछ r इक्वल टु रुट ओभर bxy डट byx। यसलाई हामीले सब पनि भन्छौँ है। b सब xy टाइम्स अथवा मल्टिप्लाई b सब yx। सब भनेको सफिक्स पछाडि आउने हैन। अब यो दुईटालाई मल्टिप्लाई गर्छौं bxy भनेको -0.87 मल्टिप्लाई byx भनेको कति छ -0.63। यसलाई अब मल्टिप्लाई गर्दाखेरि माइनस माइनस त प्लस हुन्छ 0.5481 र यसको वर्गमूल निकाल्दाखेरि r बराबर 0.74। अब यहाँ एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि कोएफिसिएन्ट अफ कोरिलेसन इक्वल टु माइनस हुन्छ। तर यहाँ चाहिँ मान प्लसमा आएको थियो तर हाम्रो यहाँ किन माइनस लेख्नु पर्छ भन्दाखेरि यदि यो दुईटा हैन यो रिग्रेसन कोएफिसिएन्टहरु दुईटैको चिन्ह प्लस थियो भने यो r को मान पनि प्लस हुन्छ है। यो दुईटैको चिन्ह प्लस थियो भने r को मान पनि प्लस हुन्छ र यो दुईटैको चिन्ह माइनस छ भने r को मान पनि के हुन्छ त माइनस हुन्छ क्या। यो रिग्रेसन कोएफिसिएन्टहरुको चिन्ह प्लस प्लस छ भने r को मान स्वतः प्लस भइहाल्यो र यो दुईटैको मान चाहिँ माइनस माइनस छ भने r को मान माइनस हुन्छ। तर निकाल्दाखेरि चाहिँ r को मान प्लस भएर आउँछ किन भन्दाखेरि यो त माइनस माइनस त गुणा गर्दा त प्लस भइसकेको हुन्छ। त्यसकारणले यो 0.74 हुन्छ। तर हामीले यसलाई लेख्दा चाहिँ किनभने माइनस लेख्नु पर्छ किनभने यसको रिग्रेसन कोएफिसिएन्ट दुईटा नै माइनस थियो। अब यहाँ के लेख्नु पर्यो सिन्स कोएफिसिएन्ट अफ रिग्रेसन bxy इक्वल टु
0.87 and byx equal to minus 0.63 negative, then r will be also negative. यो दुईटै नेगेटिभ भएपछि r पनि के हुन्छ त नेगेटिभ हुन्छ हैन. Since both regression coefficient are negative, so sign of r also negative. यसको नि साइन चाहिँ के हुन्छ नेगेटिभ हुन्छ, माइनस हुन्छ. त्यसकारण यसरी हामीले निकाल्दाखेरि चाहिँ r को मान प्लस भएर आयो हैन, r को मान स्वतः प्लस भएर आयो, तर यसको यो रिग्रेसन कोएफिसिएन्टहरु चाहिँ माइनस हुनाले r को मान लेख्दा हामीले के लेख्नु पर्छ माइनस बनाएर लेख्नु पर्ने हुन्छ. अब यो चाहिँ इट इज मोडली डिग्री अफ नेगेटिभ कोरिलेसनमा लेख्दा पनि हुन्छ अथवा यसलाई हामी छोड्दा पनि भयो हैन. त्यसपछि अब हामी हेरौँ 74 मा कसरी आएछ. Determine the number of pairs of observation where sigma d square equal to sigma r1 minus r2 whole square is 30 and rank correlation r equal to 0.75 भनेछ के. अब हामीले यहाँ के हुन्छ नम्बर अफ पेयर अफ अब्जर्भेसन भनेको हामीलाई n को मान वाट भन्यो है, n को मान वाट भन्यो. अब यहाँनिर यो रेन्क कोरिलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो यस्तो हुन्छ, यो यसमा r एउटा r हुन्छ, अर्को चाहिँ यहाँ r2 भन्ने हुन्छ है. यो r र r2 भन्ने चाहिँ के हो भन्दाखेरि रेन्क होइन चाहिँ. अनि यसको यो जुन फरक हुन्छ नि r1 माइनस r2 लाई चाहिँ हामीले d ले जनाउँछौं क्या. यो r1 माइनस r2 लाई चाहिँ हामीले d ले जनाउँछौं. अनि त्यसकारण हामी त्यसकारण के गर्छौं भन्दाखेरि यसको रेन्क हुन्छ. अब यो 1 2 3 4 यस्ता रेन्क हुन्छ. अनि योबाट हामी यसलाई घटाउँछौं क्या. यो यसरी घटाउँछौं. अनि यो घटाएर आएको यहाँ कुनैमा -2 होला, कुनैमा -1 होला, कुनैमा 3 होला, यस्तो हुन्छ. अनि यसलाई स्क्वायर गर्नुपर्छ. जस्तै यो 2 2 4 हुन्छ, यो 1 1 1 हुन्छ, 3 3 9 यस्तो तरिकाको हुन्छ क्या यो. त्यसकारणले यो एउटै भनाइ हो. जस्तै हामीले यहाँ सिग्मा डी स्क्वायर भन्नु र अनि यो सिग्मा r1 माइनस r2 को स्क्वायर भन्नु चाहिँ एउटै हुन्छ है. यो चाहिँ एउटै हुन्छ. यो d स्क्वायर भन्नु र सिग्मा r1 r2 को स्क्वायर को अर्थ चाहिँ एउटै हुन्छ. त्यसकारणले हाम्रो यहाँ पनि यसरी सिग्मा d स्क्वायर अथवा सिग्मा r1 माइनस r2 को यो चाहिँ हाम्रो कति छ 30 छ. अब रेन्क कोरिलेसनको फर्मुला चाहिँ यो हुन्छ है. r बराबर 1 माइनस सिक अनि यहाँ सिग्मा r1 माइनस r2 को होल स्क्वायर बाई n अनि ब्राकेट भित्र n स्क्वायर माइनस 1 हुन्छ. अब यहाँ कसैले 1 माइनस हैन सिग्मा अनि 6 सिग्मा d स्क्वायर कसैले क्यापिटल कसैले स्मल केही गर्दैन अनि हरमा n अनि n माइनस 1 यो एउटै सूत्र हो. अब यहाँनिर सिग्मा r1 माइनस r2 को स्क्वायर को ठाउँमा सिग्मा d स्क्वायर पनि लेख्न चाहिँ पाइन्छ. त्यसो भइसके पछाडी अब हामीले रेन्क कोरिलेसनको फर्मुला यो हो है. अब यो यसको r को मान यसले भनेकै छ कति छ रे. यो r को मान चाहिँ 0.75 बराबर 1 माइनस 6. अब यो सिग्मा r1 माइनस r2 को स्क्वायर डाइरेक्ट यसले कति दिएको छ 30 दिएको छ क्या. अहिले ठाउँमा डाइरेक्ट 30 राख्नु पर्यो अनि n गुना n स्क्वायर माइनस 1 छँदैछ. यतिसम्म छँदैछ. अब यसलाई हामी के गर्छौं त भन्दाखेरि यसलाई अब हामी साने काम गर्छौं है. जस्तो यो यसलाई हामी के गर्छौं त भन्दाखेरि अब साने यसलाई अब यो यतिलाई हामी अगाडि लान्छौं. जस्तो यो यति छ नि, यो यसलाई हामीले अगाडि लाँदाखेरि यो प्लस हुन्छ. यसलाई अगाडि लग्यौं भने यो कस्तो हुन्छ नि 6 18 गर्दा पनि हुन्छ हैन. अथवा यसलाई यसो गर्यो यसका मुनि कति छ n अनि यो n स्क्वायर माइनस 1 अनि बराबर यो 1 यतै छ 1 माइनस कति हुन्छ 0.75 यस्तो टाइपले गर्छौं अहिले हामी. अब जुन यो छ नि यो माइनस 6 18 बाई n स्क्वायर माइनस 1 लाई यो हाम्रो अहिले यतातिर छ यतातिर RHS मा छ. यसलाई हामी LHS मा लाँदाखेरि यस्तो टाइपको बन्छ है. यस्तो टाइपको बनियो. यसलाई सार्दाखेरि यस्तो बन्यो. अब यो 1 बाट 0.75 भन्दाखेरि 0.25 भयो. अब मैले के गरे भन्दाखेरि यसलाई चाहिँ अंशमा लाने, यिनीहरुले माथि अंशमा लाने, यसलाई चाहिँ हरमा ल्याउने है.
जस्तो यहाँनिर फेरि यो यहाँ कुरा बुझौँ है त। जस्तै यसलाई हामीले क्रस गुणा गर्दा नि हुन्थ्यो। जस्तै यसलाई हामीले 6 गुणा 30 होइन अनि बराबर 0.25 अनि 25 अनि यसले यतातिर मल्टिप्लाई गर्छ नि त। अनि यहाँ n अनि कति हुन्छ त n स्क्वायर माइनस 1 अनि यो चाहिँ यस्तो हुन्थ्यो। अनि त्यसपछि यसलाई हामीले हरमा लानु पर्थ्यो होइन, हरमा लानु पर्थ्यो। तर मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि एकैचोटि यो चाहिँ मैले साट्ने काम गरेँ क्या। जस्तै यो n स्क्वायर माइनस 1 चाहिँ यो मैले अंशमा लगेँ अनि यो 0.25 ले चाहिँ हरमा भाग गरेँ। यो मैले साटेको 0.25 हरमा ल्याउने अनि यो हरमा भएको अंशमा लाने के। यो 0.25 अंशमा छ, यसलाई टक्कै हरमा लाने र यो हरकोलाई अंशमा लाने। अब त्यसपछि यसलाई फेरि मैले अगाडि पारेर लेखेँ होइन। जस्तै n स्क्वायर माइनस 1 अब यसलाई गुणा गरेर भाग गर्दाखेरि 720 भयो। अब यो n छँदैछ n स्क्वायर माइनस 1 भनेको यसलाई a स्क्वायर माइनस b स्क्वायरमा लान सकिन्छ नि त, किनभने अब यो n स्क्वायर भएको 1 भनेको त 1 को स्क्वायर भयो। अब a स्क्वायर माइनस b स्क्वायर अनुसार एकचोटि माइनस एकचोटि प्लस अगाडि पछाडि जसो लेख्नु पाइन्छ। जस्तो n प्लस 1 a माइनस 1 लेख्नु पाइयो है, बराबर 720। यो त a स्क्वायर माइनस b स्क्वायरको सूत्रमा लगियो। अब हामीले के हेर्ने भन्दाखेरि यो तीनटा पद चाहिँ कसरी बसेको छ चाहिँ महत्त्वपूर्ण भयो है। अब सबैभन्दा पहिला n राख्नु पर्यो। अब यसको क्रम हेर्नु भयो त। यसको क्रम सुरुमा n माइनस 1 राख्नु पर्यो अनि n राख्नु पर्यो अनि n प्लस 1 राख्नु पर्यो क्या। जस्तै यो चाहिँ कसरी राखेको भन्दाखेरि जस्तै यहाँ हेर्नु है त, यदि बीचको नम्बर x को लागि हामीसँग 20 छ भने नि योभन्दा ठ्याक्कै अगाडि चाहिँ कति हुन्छ भने त 20 माइनस 1 भनेको 19 हुन्छ नि त। यो 19 हुन्छ, यो 20 हुन्छ। अब यो चाहिँ कति हुन्छ 20 प्लस 1 हुन्छ क्या। यस्तो प्रकारले यसको क्रम बस्छ। जस्तो यो 20 छ भने अगाडि 1 घटाइदिएपछि 19 हुन्छ, 1 थपेपछि 21 हुन्छ। यहाँ पनि त्यही छ नि त, यहाँ n छ, यो n माइनस 1 भनेपछि n जति छ त्योभन्दा 1 कम। अब n प्लस 1 भनेको n जति छ त्योभन्दा 1 बढी। यस्तो प्रकारले यो चाहिँ राखेको क्या। यदि यो 20 को नम्बर चाहिँ 20 हो भने 20 मा 1 घटाएपछि त यो त 19 भयो, 20 मा 1 गरेपछि यो त 21 भयो। त्यस्तै अब 20 को ठाउँमा हामीसँग n छ भने योभन्दा ठिक एक तह अगाडिको नम्बर कति हुन्छ त अब n माइनस 1 हुन्छ। अब यसपछि आउने नम्बर चाहिँ कति हुन्छ त n प्लस 1 हुन्छ। जस्तै यो n को नम्बर जति राखिनु भयो, जस्तै उदाहरणको लागि n को नम्बर तिमीले 5 राख्छौ भने नि 5 राख्छौ भने यो अगाडि कति हुन्छ 4। अब 5 मा 1 जोड्दा 6 हुन्छ। अब तिमीले n को नम्बर चाहिँ मानौ एकछिनलाई n को नम्बर 7 राख्छु भन्यो भने 7 बाट 1 घट्दा अगाडि 6 हुन्छ। अनि तिमीले 7 मा 1 जोड्दा 8 हुन्छ, 6 7 8 हुन्छ, 3 4 5 हुन्छ। त्यसकारणले यसको अर्डर चाहिँ यसरी हुन्छ क्या। n 20 राखेपछि n माइनस 1 भनेको ठ्याक्कै n भन्दा 1 ले कम, n प्लस 1 भनेको n 1 ले बढी। अब के गरौँ भने यो 720 लाई हामीले टुक्रा गर्नु पर्यो, खण्डीकरण गर्नु पर्यो है। यो चाहिँ अब हामीले यसै गर्नुपर्छ रपमा राखेर। यो मैले रपमा देखाएको जस्तै 720 अन्तिमको नम्बर 5 हुनाले 0 हुनाले 5 ले भाग लाग्छ है। 10 ले भाग खुवाउनु भएन, 5 ले भाग खुवाउनु पाइन्छ। अन्तिमको नम्बर 0 हुनाले 5 ले भाग, 5 ले 7 लाई एकचोटि यहाँ गएपछि 22, 500 को 20, फेरि 2 गएपछि 500 को 20। त्यसले 5 ले 720 लाई भाग गर्दा 144 पटक गयो। अथवा तिमीले क्याल्कुलेटरमा पनि यो काम चाहिँ तिमीले गर्न सक्छौ हैन। जस्तो अब खण्डीकरण गर्न यदि आइरहेको छ भने तिमीले क्याल्कुलेटर गर्दा पनि यो चाहिँ तिमीले सक्छौ। जस्तै यो चाहिँ अब हुन त अब यति चाहिँ गर्न सक्नै पर्ने हुन्छ हैन। तर पनि अब खण्डीकरण गर्न आइरहेको छैन भने त अब के गर्ने भन्दाखेरि यहाँ चाहिँ 720 लाई कतिले भाग गर्ने 5 ले भाग गर्दै 144 आयो। यो 5 राख्यो है। अब यो यतिको भाग सकियो। अब अन्तिमको जोडी नम्बर छ नि त 2 ले भाग गर्ने। अब 2 ले 14 लाई 7 चोटि, 2 ले 4 लाई 2 चोटि, यतिसम्म भएको 72 भयो। फेरि अन्तिममा जोडी छ 2 ले भाग हो नि त, 2 ले 7 लाई 3 चोटि अनि 1 गएपछि 12, 2 6 को 12। अथवा आएन भने त त्यही हो हैन। आएन भने तिमीले यसमा क्याल्कुलेटर युज गर्दा भइहाल्यो। जस्तो तिमीलाई आएन भने चाहिँ 72 डिभाइडेड 2 गरौ 36 मा आइहाल्यो यसरी है हैन। अब यसरी यो आएन भने चाहिँ जस्तो यहाँ 72 भागा 2 गरौ
36 यो स्टेपमा हामी आयौँ। फेरि अन्तिममा जोडी छ 2 ले भाग हुने, 2 ले 36 लाई 18 चोटि, फेरि अन्तिममा जोडी 2 ले भाग हुने, 2 ले 9 चोटि। अब 2 ले भाग जाँदैन है, 3 ले 9 लाई 3 तिया 9 भयो। अब 3 ले 3 लाई कचोटि अब यो यहाँ त भाग लाग्छ त भनेको अब 3 एकान 3 हैन, यही यहाँ हुन्छ। यो चाहिँ एक पटक भाग लाग्यो क्या, यहाँ चाहिँ एक पटक भाग लाग्यो है। अब यसपछि यसको यो चाहिँ के भयो भन्दाखेरि अब गुणन खण्डहरू भयो क्या यिनीहरूले। अब यो यतिलाई चाहिँ हामीले कस्तो नि यो क्रममा मिलाउनु पर्यो ठ्याक्कै बराबर, जस्तो 3 4 5 6 7 8 हैन 11 12 13 यस्तो फर्ममा कसरी मिलाउन सकिन्छ पहिला चेक गरौँ है त। भन्दाखेरि यो अब हामीले 5 दुना 10, 3 तिया 9, 2 दुना 4 दुना 8 भनेपछि यसरी बस्यो त। यो 2 दुना 4 दुना 8, यो 3 तिया 9 हैन, अनि यो 5 दुना 10 भनेपछि त कसरी बस्यो 8 9 10 को फर्ममा बसिगयो नि। 8 9 10 तिमीले यो तीनटालाई गुणा गर्यो भने यो 720 नै हुन्छ फेरि है। अब यसको बसाइ के भयो, सबभन्दा सानो बसाइ 8, त्यसपछि बसाइ 9 अनि त्यसपछि 10 राख्नु पर्यो। जसरी यो ठ्याक्कै क्रममा छ यो पनि त्यही क्रममा छ। अब हामीले नाउ कम्पेयरिङ भनेको तुलना गर्नु। अब जसलाई गरे पनि हुन्छ, मैले चाहिँ सिधै सके n बराबर 9 लेखेँ क्या, n इक्वल टु 9, नम्बर अफ अब्जर्भेसन इक्वल टु 9 लेखेँ। अब कुनै कुनै विद्यार्थीले यसो गर्यो भने के हुन्छ भन्ला, जस्तै n माइनस 1 बराबर 8 लेख्नु पर्यो हैन, 8 लेख्नु पर्यो नि त। किनभने यो मैले दोस्रोसँग तुलना गर्नु पर्यो, पहिलोलाई पहिलोसँग तुलना गर्नु पर्यो, तेस्रोलाई त्यसैसँग गर्नु पर्यो नि त। अनि मैले जस्तो दोस्रो गरेको हुनाले 9 आयो। अब पहिलो गराउने के हुन्छ, पहिलोमा n-1 बराबर 8, यो पनि त्यति नै हुन्छ त। n बराबर 8 मा यो -1 त गएछ त +1 हुन्छ, 9 नै हुन्छ क्या, त्यति नै भयो। अब यसो गर्दा पनि यो चाहिँ त्यति नै आउँछ नि फेरि। जस्तो यो तेस्रो कति छ n+1 बराबर यता कति छ 10 हैन त, यो आउँछ त्यति नै आउँछ नि फेरि। n बराबर यो 10 हुन्छ हैन, अनि यो +1 यता जाँदाखेरि के हुन्छ त -1, अनि यो फेरि के हुन्छ त n बराबर 9 नै हुन्छ। यसरी तिमीले जुनसुकैबाट लिए पनि हैन, पहिलोलाई तुलना गर्दा पनि 9 नै हुन्छ, दोस्रो तुलना गर्दा पनि 9 नै हुन्छ, तेस्रोमा तुलना गर्दा पनि के हुन्छ 9 हुन्छ। त्यसकारणले यसको नम्बर अफ अब्जर्भेसन n चाहिँ कति भयो त 9 भयो। अब हामी अर्कोमा जाउँ है त, 73 सालमा जाउँ। द रिग्रेसन कोएफिसिएन्ट अफ y on x 0.68 and correlation coefficient is 0.72. Find the regression coefficient of x on y. अब यो चाहिँ कस्तो छ भन्दाखेरि हैन, यसले यसो भन्छ क्या, अफ y on x भनेको चाहिँ byx हो क्या है। अनि यसले यसो भन्छ फेरि अफ x on y भन्ला, यो भनेको चाहिँ bxy हो, यसरी हो क्या। यो चाहिँ यसको भनेले पनि यसरी फरक पार्छ क्या। अगाडिको हुन्छ नि यसले अफ y on x भन्नु चाहिँ byx, अनि अफ x on y भन्नु चाहिँ bxy है। यो चाहिँ अब त्यस्तो प्रकारले यहाँ बुझ्नु पर्ने हुन्छ, यसको भाषा चाहिँ नि। अब हामीले यहाँ के गर्दाखेरि यसले भनेकै छ रिग्रेसन कोएफिसिएन्ट अफ y on x चाहिँ यति हो भनेको मतलब यसको संकेतमा लेख्दै चाहिँ यति हुन्छ क्या। यहाँ छ नि त अफ y on x हुनाले byx, सुरुमा y आएर x आएको हुनाले byx, अनि यसको कोरिलेसन कोएफिसिएन्ट भनेको r को मान कति छ 0.72। अब निकाल्नु पर्ने के छ, रिग्रेसन कोएफिसिएन्ट अफ x on y, अफ x on y भनेको xy है, हामीले निकाल्नु पर्ने चाहिँ यो
एक्स अन वाई छ नि त, यो दुईटा उस्तै होइन नि फेरि। यो हेर्दा चाहिँ यो अगाडि बी चाहिँ एउटै हो, तर यो चाहिँ वाई एक्स र एक्स वाई चाहिँ एउटै हुँदैन नि फेरि है। जस्तै यहाँ एक्स अन वाई छ नि त। अब यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ हाम्रो फर्मुला हुन्छ, जस्तो अघि पनि हामीले प्रयोग गरेको थियौँ। आर भनेको रुट ओभर बी सब एक्स वाई डट बी सब वाई एक्स। यो सब भनेको चाहिँ कसरी सफिक्स होइन, सफिक्स प्रिफिक्स भन्छ नि त, सफिक्स होइन, पछाडि जोडेकोलाई हामी सफिक्स भन्छौँ नि त होइन। यसलाई नेपालीमा प्रत्यय भन्छ नि त होइन। प्रत्यय अगाडि आएकोलाई उपसर्ग, उपसर्ग प्रिफिक्स होइन, अगाडि आएकोलाई उपसर्ग र नेपाली अङ्ग्रेजीमा प्रिफिक्स, पछाडि आएकोलाई नेपालीमा प्रत्यय, अङ्ग्रेजीमा सफिक्स। सफिक्स भएको हुनाले यसलाई हामी के भन्छौँ, सफिक्स हुनाले हामीले सब पनि भन्न सक्छौँ क्या छोटकरीमा। अब त्यसलाई सब भनेर चाहिँ हुन्छ क्या, तर हुन चाहिँ अहिले सफिक्स हो होइन, तर यसलाई पढ्दाखेरि चाहिँ सब मात्रै हामी पढ्छौँ क्या, सफिक्स हो है, सफिक्स। अब फर्मुला चाहिँ हाम्रो के भयो, आर इक्वल टु रुट ओभर बी सब एक्स वाई डट बी सब वाई एक्स भयो। अब यसको मान हामी राखौँ, यो आर को मान कति छ 0.72 इक्वल टु रुट ओभर बी एक्स वाई को मान हामीले निकाल्नु छ र बी सब वाई एक्स को मान यति दिएको छ। अब यो त रुट भित्र छ, यसलाई बाहिर निकाल्ने के गर्नुपर्छ, दुवैतर्फ स्क्वायरिङ गर्नुपर्छ, भाषामा लेखिरहनु पर्दैन है। अब सिधै यसलाई कोषले घेर्ने स्क्वायर राखिदिने, यसलाई कोषले घेर्ने सिधै स्क्वायर राखिदिने। अब यसपछि 0.72 लाई दुईचोटि गुणाउनुपर्छ है, 0.72 लाई यो चाहिँ दुईचोटि गुणा गरेको, त्यसलाई स्क्वायर गरेको हो है। जस्तै यसलाई हामीले 0.72 यसलाई कुनै कुनैमा यस्तो छ भने स्क्वायर थिच्दा भयो, भने एक्स को पावर वाई 2 गर्यो भने 0.5184 भइहाल्यो बराबर। अब यो स्क्वायर र रुट काटेपछि बी एक्स वाई मल्टिप्लाई यति भयो। अब यसलाई डिभाइड गर्नुपर्छ क्या, यसलाई कतिले डिभाइड गर्ने भन्दाखेरि 0.068 ले डिभाइड गर्यौँ भने अब एक्स बीवाई होइन, हाम्रो यहाँनिर के हुन्छ, अब एक्स सब बी सब एक्स वाई भनेको चाहिँ कति आयो 0.76 आयो र यसलाई भाषामा लेख्दाखेरि रिग्रेसन कोएफिसिएन्ट अफ एक्स अन वाई चाहिँ 0.67 आयो। अब अघि पनि हामीले देख्यौँ यो खालको सूत्र हामीले प्रयोग गर्यौँ। अघि चाहिँ के गर्यौँ भन्दाखेरि यो दुईटाको मान दिएर हामीले आर को मान सोध्यो। अब यो क्वेसनले हामीले के गर्यो, बीवाई एक्स गरेर बी एक्स वाई सोध्यो। अब फेरि आउने क्वेसनहरूमा यस्तो दिनु सक्छ क्या, बी एक्स वाई को मान दिएर बीवाई एक्स को मान निकाल्नु चाहिँ प्रश्न गर्नु सक्छ, त्यो पत्ता लगाऊ भन्नु सक्छ। त्यस कारणले यसलाई यो सूत्र लगाउँदाखेरि क्लियर गर्नुपर्छ हामीले है। अब हामी फेरि यहाँ 72 सालमा गएर हेरौँ हामी 72 मा, फर 8 पियर अफ अब्जर्भेसन एन को मान 8 छ होइन। यहाँ 8 पियर अफ अब्जर्भेसन भनेपछि एन को मान 8 छ। भेरिएबल 2 छ, एक्स र वाई रहेछ। एक्स भनेको सेल र वाई भनेको चाहिँ प्राइसिङ रहेछ है। अब यो तलको पाइयो। अब चाहिँ अघि चाहिँ हाम्रोमा सुरुमा के आएको थियो, यो 76 सालमा चाहिँ सिग्मा x1 सिग्मा x2 आएको थियो नि त। अब यहाँ चाहिँ यसरी सिग्मा x दिएको थियो, सिग्मा x 156, सिग्मा y 132, सिग्मा x स्क्वायर 4162, सिग्मा y स्क्वायर 2434 र सिग्मा x भनेको 2884। तर 76 सालमा चाहिँ हामीले के दिएको थियो, यहाँ x1 सिग्मा x2 यस्तो दिएको थियो क्या। तर सूत्रको बनावट उही हो। अब के भन्छ, फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन सेल एन्ड प्राइसिङ भनेको रिलेसनसिप निकाल्नु पर्ने, त्यसको अर्थ हो आर को मान निकाल्नु पर्छ। अब हामीलाई थाहा भएको सूत्र आर भनेको, अब सूत्र अघि चाहिँ हाम्रो x1 x2 थियो, अब चाहिँ के छ, यो अगाडि एन चाहिँ भइहाल्छ है। सिग्मा अब सिग्मा xy माइनस छुट्टा छुट्टै सिग्मा x सिग्मा y, अब हरमा दुईटै रुट है। सुरुमा एन सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर गुणा रुट भित्र एन सिग्मा y स्क्वायर माइनस सिग्मा y को होल स्क्वायर। अब यसपछि एन भनेको 8, अब सिग्मा x भनेको 2884 माइनस सिग्मा x भनेको यहाँ 156, सिग्मा y भनेको 132। अब यो एन भनेको 8, सिग्मा x स्क्वायर भनेको कति छ, यहाँ छ
यहाँ छैन यो 4162 माइनस सिग्मा एक्स भनेको 156 को स्क्वायर होइन सुरुमा अलिकति यो अल्मलिन्छ यो राख्ने टेक्निकमा अल्मलिन्छ पछि यो बानी भइसकेको छ एन भनेको 8 सिग्मा वाई स्क्वायर भनेको यहाँ छ नि त होइन यो 2434 माइनस सिग्मा वाई भनेको यहाँ छ नि त 132 को होल स्क्वायर अब यो दुईटाले गुणा गर्दाखेरि 23072 यसलाई गुणा गर्दाखेरि 20592 होइन अब यसलाई गुणा गर्दा 33296 अब 156 को स्क्वायर भनेको कति भयो 24336 फेरि यसलाई गुणा गर्दाखेरि 19472 यसको स्क्वायर भनेको 17424 अब हामीले यो माथि सिधै घटाएर अब यति आयो अब यो चाहिँ मान कसरी आएको होला भन्ने कुरा म यहाँ फेरि देखाउँदैछु अहिले म देखाएको थिएँ अब यसलाई पहिला हामीले यसरी 33296 होइन माइनस 24336 यसलाई बराबर गर्ने अनि x को पावर y हानेर 0.5 हानेपछि यसको वर्गमूल कति आयो 94.65 होइन 74 सम्म बीचमा त्यो निकाल्नु पाइन्छ होइन त्यसपछि हामीले फेरि यसमा 19472 माइनस कति छ 17424 होइन पछि यसलाई फेरि x को पावर y अनि 0.5 हानेपछि यसको वर्गमूल आउँछ 45.2548 गर्यो त्यसपछि यसलाई भाग गर्दाखेरि आइहाल्छ 0.578 अब रिलेसनशिप बिट्विन सेल्स एन्ड प्राइसिङ इज मोडरेटली जस्तो हाम्रो यो 0.5 0.6 होइन 0.7 आयो भने चाहिँ हामी के लेख्छौँ मोडरेटली लेख्छौँ क्या मोडरेटली डिग्री अफ पोजिटिभ रिलेसनशिप इन अदर वर्ड्स अब कहिलेकाहीँ चाहिँ यो मोडरेटली भन्ने शब्दलाई चाहिँ कस्तो नि यसलाई मिडियम पनि लेख्नु चाहिँ यता सकिन्छ क्या कुरा उयो मोडरेटली भन्ने शब्दलाई कहिले मिडियम पनि लेख्न हामी सक्छौँ है मोडरेटली डिग्री अफ पोजिटिभ अथवा मिडियम डिग्री अफ पोजिटिभ रिलेसनशिप यो मोडरेटली भनेको अर्थ मध्यम औसत भन्ने अर्थ लाग्छ मिडियम भन्ने हुन्छ यो यस्तो प्रकारले यो समाधान भयो अब हामी यस पछाडि 72 सम्म गरौँ है अब हामीले यसपछि अरु पनि यहाँ एउटा दुईटा फेरि हामी गरेर हेरौँ थप एउटा म यहाँ दिइरहेको छु the sum of the square of the difference of a rank obtained from 8 pairs of observation of x and y variable is calculated 6 यो भाषा बुझ्नुपर्छ यो अब यो के भने यो 6 चाहिँ के हो त भन्दाखेरि the sum of the square of the difference of rank obtained from 8 pairs n भनेको 8 pairs of observation x and y variable is calculated as 6 अब यहाँ हेरौँ है त the sum of square of difference भनेको हुनाले यो चाहिँ हाम्रो कसरी यस्तो टाइपको क्या डिफरेन्स हो र्याङ्कको डिफरेन्स हो नि त र्याङ्कको डिफरेन्सको सम भनेको हुनाले R1 माइनस R2 को होल स्क्वायर अथवा त्यो भनेको चाहिँ सिग्मा डी को स्क्वायर चाहिँ कति हो 6 हो त्यहाँदेखि यो भाषा चाहिँ बुझ्नुपर्छ धेरै जस्तो भाइ बहिनीहरूले यो परीक्षामा आफूले आउँदा पनि बिग्रेको कुरा चाहिँ खालि यो भाषा नबुझेकोले कारणले भन्ने कुरा चाहिँ आइरहेको छ है त्यहाँदेखि यो भाषा बुझ्न चाहिँ सिक्नु पर्यो द सम अफ द स्क्वायर अफ द डिफरेन्स अफ र्याङ्क भनेपछि चाहिँ R1 माइनस R2 को होल स्क्वायर हुन्छ यो 6 भयो के निकाल्नु पर्ने भन्दाखेरि र्याङ्क को रिलेसन भनेको पनि R को मान निकाल्नु पर्ने छ र अब हाम्रो फर्मुला चाहिँ यही हुन्छ है फेरि R बराबर 1 माइनस अंशमा सिग्मा R1 माइनस R2 को होल स्क्वायर बाई n स्क्वायर माइनस 1 गर्यो 1 माइनस 6 अब यसको सम कति छ अरे यो 6 नै छ अरे अब 8 भइगयो n 8 स्क्वायर माइनस 1 भइहाल्यो होइन 1 अब 6 छका 36 हो अब यहाँ चाहिँ यस्तो हुन्छ है यो मैले किन चाहिँ छोटो लेखेँ भन्दाखेरि यो त यस्तो हो नि त 8 8 64 64 मा 1 गर्दा 63 63 र 8 गुणा गर्दा 504 हुन्छ क्या जस्तै यो चाहिँ अब हाम्रो यो चाहिँ कस्तो हुन्छ भने 8 8 64 है 8 को स्क्वायर हुन्छ 64 माइनस 1 गरेपछि यति आउँछ गुणा 8 गरेपछि यो कति आयो हामीलाई यहाँ फेरि म भन्छु 8 को स्क्वायर 64 माइनस 1 यति भयो गुणा फेरि कति गर्नुपर्छ हामीले 8 गर्दाखेरि यो 504 आउँछ क्या
अब यहाँ यसो गरेपछि फेरि के गर्यो भन्दाखेरि 36 डिभाइडेड 504 गर्यो है। अब यो यदि आउँछ, अब 1 बाट यसलाई घटाउनुपर्छ, खास 1 बाट यसलाई घटाउनुपर्छ, तर यसलाई चाहिँ अब होइन 1 बाट यसलाई यसरी घटाउनु पर्ने हुन्छ हाम्रो होइन, भएन भने चाहिँ अब यसलाई फेरि हो नि त, यहाँ 36 भागा कति भन्यो हामीले 504 यति चाहिँ आयो नि त होइन, यति चाहिँ आयो। यो यहाँ टाइप भन्दाखेरि कहिले यो मिस्टेक हुन्छ है। अनि त्यसपछि अब हामीले 1 बाट यसलाई घटाउनु पर्थ्यो, यसलाई उल्टो घटाइदिउँ, -1 गरिदिएपछि यो चाहिँ के भयो माइनस भएर आउँछ नि त, किनभने हामीले उल्टो घटायौँ नि त। 1 बाट घटाउनु पर्नेमा यहाँबाट उल्टो घटाएको हुनाले यो माइनस आए पनि लेख्दा चाहिँ प्लस पारेर लेख्नुपर्छ क्या। यो यहाँ माइनस आए पनि लेख्दा चाहिँ प्लस पारेर लेख्नु पर्थ्यो, किन भन्दाखेरि हामीले 1 बाट यसलाई घटाउनु पर्थ्यो, तर हामीले चाहिँ योबाट यसलाई घटाइदिउँ नि त, हामीले यसरी सानोबाट ठुलो घटायौँ। जस्तै यसलाई हामीले 4 बाट 2 घटाउँदाखेरि चाहिँ खास +2 आउनुपर्ने हुन्छ, तर तिमीले 2 बाट 4 लाई घटाइदियो भने त के हुन्छ -2 आउँछ, तर खास चाहिँ हामीले 4 बाट 2 घटाउनु पर्ने हो नि त। किनभने 4 बाट 2 घटाउनु पर्ने हुनाले यो माइनस आए पनि प्लस पारेर लेख्नु पर्ने हुन्छ क्या, त्यस्तो रुल के चाहिँ। अब त्यसो भइसक्यो हुनाले द र्याङ्क कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल्स इक्वल 0.928। अब 0.9 आएपछि यसलाई हामी के लेख्छौँ, इट इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भनेर लेख्छौँ है। अब अर्को फेरि यहाँ हेरौँ, द र्याङ्क कोरिलेसन बिट्विन मार्क्स इन इङ्ग्लिस एन्ड म्याथ obtained by 10 students was found to be 0.7। अब यसले इङ्ग्लिस र म्याथ भनेको छ। अब फेरि आउँदाखेरि यसले एकाउन्ट एन्ड स्टार्ट भन्ला, इङ्ग्लिस एन्ड यहाँ नेपाली भन्ला, साइन्स एन्ड सोस भन्ला। यो त विभिन्न किसिमको भन्छ यो त, किनकि यो त कोरिलेसन त विभिन्न किसिमको त हुनसक्छ होइन। सब्जेक्ट त जस्तै यहाँ साइन्स एन्ड ह्युमनिटिज भन्ला होइन, यहाँ कमर्स, यस्तो विभिन्न किसिमको शब्द राख्छ क्या। अब खालि हामीले यसमा झुकिनु भएन है। अब हामी के छ, द र्याङ्क कोरिलेसन बिट्विन इङ्ग्लिस र म्याथमा कति छ अरे 10 स्टुडेन्ट। यो आरको मान्छे 0.7 रहेछ है, 10 स्टुडेन्ट छ नि त यहाँ, 10 स्टुडेन्ट एन भनेको यति छ। यसले के निकाल्नु भन्दाखेरि 2 सब्जेक्ट्स obtained by 1 student होइन was 1 student was wrongly taken is 5 instead of 8, find the correct र्याङ्क कोरिलेसन। यसले के भन्यो भन्दाखेरि इङ्ग्लिस र गणित दुईटा सब्जेक्ट छ, त्यसको चाहिँ र्याङ्क कोरिलेसन चाहिँ 0.7 छ, जम्मा स्टुडेन्ट सङ्ख्या 10 छ। तर कुरो के भयो भन्दाखेरि लेटर अन इट वाज फाउन्ड, त्यसपछि यहाँ के पत्तो लगाइयो भन्दाखेरि डिफरेन्स इन द र्याङ्क इन्टु सब्जेक्ट बाई obtained by student was wrongly taken 5 is instead of 8 है। यहाँ कुरा बुझौँ है, यहाँ पछि यो सबै कुरा आइसकेपछि कुरो के भएछ भन्दाखेरि इन्स्टेड अफ 8 हान्नु पर्ने अथवा 8 टाइप गर्नुपर्ने अवस्थामा विद्यार्थीले झुकेर कति हानेछ, नम्बर 3 हानेछ क्या। नम्बर 3 हान्नु पर्थ्यो 8, तर विद्यार्थीले कति नम्बर चाहिँ राखेछ, 3 राखेछ। यो त गल्ती नम्बर राख्यो उसले, किनभने 8 राख्नु पर्नेमा 8 को बदलामा उसले कति राख्यो, कति रहेछ 5 रहेछ है, सरी यो यहाँनिर 5 रहेछ। यो खास राइट नम्बर चाहिँ 8 हो है, नम्बर राइट चाहिँ 8 हो, तर विद्यार्थीले गल्तीको कारणले कति राख्यो, 5 राख्यो क्या, 5 राख्यो है। अब यो कुन राइट हो कुन रङ हो कसरी छुट्याउने यहाँ हेरौँ है त। यो जब एज हुन्छ नि, टेकन एज कसको, इन्स्टेड अफ 8, इन्स्टेड अफ 8 भनेको बदला, 8 को बदलामा विद्यार्थीले कति राख्यो नम्बर 5 राख्यो। यो 5 यो एजले पनि छुटाउँछ क्या, एज यो एजले पनि यो यहाँ छुटाउँछ क्या। रङली टेकन एज 5 इन्स्टेड अफ 8 हुनाले 8 नम्बर हान्नु पर्ने अवस्थामा विद्यार्थीले झुकेर 5 अङ्क राखेको हुनाले अब यो मान के भयो, गल्ती भयो। त्यसो भए सही चाहिँ कति हो त, हामीले निकाल्नु पर्ने करेक्ट कति हो त, करेक्ट निकाल्नु पर्यो। अब यो करेक्ट चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि त
हामीले यो मान दिएको मानबाट यो 5 लाई हटाउनु पर्यो। यो त 5 छ नि त, यो त 5 लाई हटाउनु पर्यो अनि त्यसमा कति नम्बर थप्नु पर्यो, 8 थप्नु पर्यो है। अब त्यसले गल्ती मानलाई हटाएर सही मान राख्नु पर्यो। अब त्यो त्यतिकै हटाउन त हामी सक्दैनौँ। फेरि सूत्र हेरौँ है त। r को सूत्र के हुन्छ, r बराबर 1 माइनस सिग्मा r1 माइनस r2 को होल स्क्वायर बाई n अनि n स्क्वायर माइनस 1 भयो। अब r को मान 0.7 बराबर 1 माइनस सिक। अब यसको चाहिँ मान हुँदैन है, यसको चाहिँ मान निकाल्नुपर्छ हामीले। अनि n भनेको 10 स्क्वायर माइनस 1 भयो होइन। अब मैले फास्ट गरेँ, यो सबै मैले यता लगेँ अनि 1 यसलाई मैले यता ल्याएँ मैले है। अब यसो गरिसके पछाडि यो मैले यो छँदैछ त है। अनि 1 माइनस यति भयो अनि यो अब 10 को स्क्वायर 10 100, 100 मा 1 गर्दा 99, 99 10 990, यो गर्दा यति भयो। गुणा गर्दाखेरि कति भयो, 49.5 भयो। अब करेक्टेड यहाँ चाहिँ करेक्सन गर्नु पर्यो। यो चाहिँ 49.5 मा माइनस यो त स्क्वायर छ हेर। अब यसको रङ चाहिँ यसले त कति हानेको छ, यसको रङ चाहिँ कुन चाहिँ मान हो भन्दाखेरि यसको रङ त 5 हो, रङ त 5 हो, राइट चाहिँ 8 हो। त्यस कारणले हामी यहाँ के गर्छौँ त भन्दाखेरि यो त स्क्वायर छ नि त, अनि यो स्क्वायर छ माइनस रङको स्क्वायर प्लस राइटको स्क्वायर, राइट भनेको करेक्ट है, माइनस रङको स्क्वायर प्लस करेक्टको स्क्वायर। अनि 49.5 माइनस रङ त हाम्रो 5 स्क्वायर, यो 5 को स्क्वायरले घटाउनु पर्यो, 8 को स्क्वायरले जोड्नु पर्यो, 5 × 25, 8 8 64। अब हाम्रो करेक्ट चाहिँ कति रहेछ, 88.5 हुनुपर्नेमा गल्तीको कारणले यो कति भएछ, 49.5 भएछ। अब हामीले करेक्ट गर्नु पर्यो है। करेक्टेड r बराबर सूत्र त्यही हो फेरि 1 माइनस, अब यहाँनिर अब सूत्र त्यही भएकोले मैले के गरेँ भन्दाखेरि r गुणा अब सिग्मा r1 माइनस r2 को होल स्क्वायर भनेको 88.5 राखेँ, n अनि n स्क्वायर भनेको 10 को स्क्वायर माइनस 1 राखेँ। r बराबर 1 माइनस यसलाई गुणा गर्दा 531 का पनि 990 अनि 531 लाई 990 ले भाग गर्दा 0.536 अनि 1 बाट घट्दाखेरि 0.46 हुन्छ। द करेक्टेड रेङ कोरिलेसन r भनेको 0.46 हुन्छ है। त्यसकारणले यो हामीलाई यो गाह्रो चाहिँ होइन, तर यहाँनिर रङ र राइट भनेपछि हामीले पहिला के गर्नु पर्यो, सूत्र प्रयोग गर्नु पर्यो। अनि यो r स्क्वायर सिग्मा r स्क्वायर r1 माइनस r1 को स्क्वायर निकाल्नु पर्यो अनि त्यसलाई चाहिँ करेक्सन गर्नु पर्यो हैन। अब यहाँ यसरी सिग्मा r1 माइनस r2 को स्क्वायर को मान आइसकेपछि यो अवस्थामा आइसकेपछि यो छँदैछ अनि माइनस रङको स्क्वायर प्लस राइटको स्क्वायर गरेपछि अनि यो मान चाहिँ करेक्सन गरेको मान हो। अनि त्यसपछि हाम्रो सूत्र त फेरि यही नै हो नि त, हाम्रो सूत्र चाहिँ यही नै हो हैन। अब यो सूत्रलाई सार राख्दैन भयो अथवा यसलाई चाहिँ हामीले यतिकै राख्दैन भयो हैन। सूत्र चाहिँ हाम्रो अन्तिममा यही नै हुन्छ र त्यही सूत्रमा यसलाई फेरि हामीले मान राख्ने हो। अब हामीले मान राख्दाखेरि हाम्रो सूत्र r माइनस सिग भइगयो, यो करेक्सन गरेको सिग्मा r1 माइनस r2 को होल स्क्वायर भनेको 88.5, n भनेको 10 को स्क्वायर माइनस 1 भइगयो अनि हिसाब गर्दा यो चाहिँ यति नै आयो है। ल यति हामीले सर्ट क्वेसन आज गर्यौं र अब भाइ बहिनीले अब बिस्तारैलाई सब्स्क्राइब पनि गर्दै जानु पर्यो। अनि म सकेसम्म यो सबै नै म अपलोड गर्न म चाहिरहेको छु हैन। त्यस हुनाले भाइ बहिनीले सब्स्क्राइब गर्दै गयो भने चाहिँ कस्तो नि अपलोड गरेको भाइ बहिनीले टक्कै प्राप्त हुन्छ। होइन चाहिँ अब भाइ बहिनीले अब एकचोटि सर्च गर्दा भेटिन्छ फेरि अर्कोचोटि त्यो भेटिँदैन। त्यसो भएको हुनाले मैले सकेसम्म भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने उद्देश्यले नै मैले आफ्नो क्याम्पसको विद्यार्थी होस् बाहिरको विद्यार्थी सबैलाई नै यो नेपाल अधिराज्यभरिका विद्यार्थी भाइ बहिनीलाई नै सहज पुगोस् भन्ने उद्देश्य राखेर मैले यो त्यो भिडियोको म निर्माण गर्दैछु। तर भिडियो बनाउनु अथवा यसलाई अपलोड गर्नु त्यति सहज कुरा चाहिँ होइन, तर पनि अब सबै भाइ बहिनीहरूलाई चाहिँ राम्रो होस् भन्ने मेरो चाहना हो। र बीबीएस फर्स्ट इयरको रिजल्ट प्रायः सो 22-23% भन्दा माथि कहिल्यै जानु सकेको छैन। जहिले पनि धेरै जस्तो फेल चाहिँ यो बिजनेस स्ट्याटिस र हाम्रो यो के भन्छ एकाउन्टमा भएको मैले पाएको छु। र त्यसपछि इङ्ग्लिस हैन। त्यसो भएको हुनाले धेरैले राहत पुगोस् भाइ बहिनीलाई भन्ने मेरो चाहना पनि हो। र भाइ बहिनीले सब्स्क्राइब गरेको अवस्था कस्तो हुन्छ भने भिडियो अपलोड गर्ने बित्तिकै यो प्राप्त हुनेछ हैन। अब
युट्युबमा अपलोड गरेर पैसा कमाउनु नकमाउनु आफ्नो ठाउँमा मैले पैसा कमाउनु उद्देश्य राखेको छुइनँ तर के भने अधिराज्यभरि भएका विभिन्न आर्थिक अवस्थाका भाइ बहिनीहरूलाई होइन विभिन्न किसिमको पढाइमा ट्युसन पढ्न नसक्ने अथवा गाइडहरू किन्न नसक्ने अथवा नियमित कलेज जान नसक्ने विभिन्न किसिमको अवस्थामा भएका भाइ बहिनीलाई पनि सहयोग पुगोस् भन्ने मेरो चाहना हो र त्यो अनुसार कमेन्टहरू गऱ्यो भने म समय हुँदाखेरि म अपलोड गर्दै जान्छु तर भाइ बहिनीको सोच अनुसार यो त्यति सजिलो त हुँदैन होइन यो एउटा भिडियो बनाउनलाई यो टाइप हान्नु पऱ्यो यसलाई रेकर्ड गर्नु पऱ्यो त्यति यसलाई आवाजहरू हुन्छन् अब भोइसहरू मिल्नु पऱ्यो साउन्ड मिल्नु पऱ्यो त्यही कारण एकदमै झन्झटिलो कुरा पनि हो तर पनि मेरो सोच चाहिँ त्यही हो कि सबै भाइ बहिनीलाई सहज पुगोस् भन्ने नै मैले यो उद्देश्य राखेको छु र अब मैले छिटो छिटो राखेको छु तर पछि समयअनुसार अलिकति ढिलो पनि हुनसक्छ र सबैलाई नै राहत पुग्छ तर पनि यसलाई अब भाइ बहिनीलाई सब्सक्राइब गरेन भने चाहिँ कस्तो छ भने कहिले भिडियो एउटा भेटिन्छ कहिले अर्को भिडियो भेटिन्छ कहिले भेटिँदैन कन्टिन्यू चाहिँ नहुनसक्छ क्या तर सब्सक्राइब गरिदियो भने चाहिँ कस्तो भने कन्टिन्यू नै प्राप्त हुँदै जान्छ र भाइ बहिनी त्यसलाई चाहिँ सेयर गर्यो भने चाहिँ त्यो तिम्रो त्यो उमा बस्छ फेसबुकमा बस्छ होइन तिमीले सेयर गरिदियो भने चाहिँ कस्तो हुन्छ नि त्यो चाहिँ तिम्रो त्यो उमा बस्छ पछि तिमीले पछि हेर्नु मिल्छ तिमीले खालि हेऱ्यो मात्रै भने चाहिँ त्यो हरायो होइन तर तिमीले सेयर गर्यो अथवा डाउनलोड गरेर पनि तिमीले राख्नु चाहिँ सक्छौ क्या तिमीले डाउनलोड गरेर राख्दा पनि बेलुका सुत्दाखेरि अथवा कलेजमा बस्दाखेरि साथीसँग बस्दाखेरि छलफल गर्न पनि मिल्छ अब बोल्दा कति अस्पष्ट भएको अथवा छिटो बोल्दाखेरि अथवा साउन्डको कारणले नबुझेको भए तापनि यहाँ लेखेको कुराहरूलाई पढेर बुझ्न सकिन्छ र म पछि चाहिँ भाइ बहिनीहरूलाई यो मैले जुन यो बनाएको छु यसलाई म पछि डाउनलोड गर्ने हिसाबले पनि म पछि म राख्छु जस्तो पिडिएफ फर्मेटमा बनाएर डाउनलोड गरेर पढ्न पनि सकिन्छ अब यहाँ चाहिँ मैले बोल्दै राखेँ पछि चाहिँ म एउटा यो पछि चाहिँ पिडिएफ फर्मेटमा बनाएर पनि डाउनलोड गर्ने मिल्ने हिसाबले म पछि अपलोड गर्नेछु